गोर्खा राष्ट्रीय मुक्ति मोर्चा श्रमिक संगठन एचपीडब्ल्यूयू केन्द्रीय कमिटीले तराईको आड चियाबारी भ्रमण गरेका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै संगठनका कार्यकारिणी अध्यक्ष डीके गुरुङले तराई भ्रमण बारे जानकारी गराएका छन्। तराई आड चियाबारीमा हामीले सांगठनिक गतिविधिलाई तीव्र पार्न तराई आड गोडामोमो शाखाका प्रतिनिधिहरू एचपीडब्ल्यूका प्रतिनिधिहरू माझ सांगठनिक सभा बसेर एचपीडब्ल्यूयू आड शाखा पूर्ण रूपमा गठन गरेको बताउँदै अब उसो एचपीडब्ल्यूयू आड शाखा आड चियाबारीको श्रमिकहरूको हक र हितको निम्ति काम गर्ने बताएका छन्। र आज हामी हिमालयन प्लान्टेसन वर्कर्स युनियन सेन्ट्रल कमिटी हामी पदाधिकारीहरू यो तराई क्षेत्रको ओडिआरटी स्टेटमा आएको छौँ र प्रथम त हामीले बिहान आज आएर हामी यहाँका हाम्रो जुन युनियनका साथीहरू थियो जुन हाम्रो पार्टी जिएनएल पार्टीको समर्थकहरू थियो उहाँहरूलाई लिएर एउटा औपचारिक रूपमा एउटा सभा बस्यो र हामीले आजदेखि यहाँ एचपीडब्ल्यूको शाखा कमिटी एउटा गठन गरेका छौँ। तत्पश्चात हामीहरू ओडिआरटी स्टेटका म्यानेजरसँग भेटघाट गऱ्यौँ र उहाँहरूले पनि हामीलाई केही दिन अगाडिदेखि भेटघाट गर्ने एउटा मनासा राख्नु भएको थियो। त्यसको आधारमा हामी सेन्ट्रल कमिटी एचपीडब्ल्यूयू साथै हाम्रो पार्टीका हाम्रो थेबा तामाङज्यू अनि हाम्रा कर्ण प्रधान यहाँ साथीहरू सँग हामीसँग उपस्थित हुनुहुन्थ्यो र आजदेखि चाहिँ हामीले जति पनि यस ओडिआरटी चिया बगानमा कार्यरत जति पनि श्रमिक कर्मचारीहरू छ यसमा विभिन्न प्रकारको हामीले समस्या बुझ्न सक्यौँ र यहाँ धेरै प्रकारको समस्याहरू पनि देख्यौँ र यसलाई एमिकेबल एकदमै समाधान गर्ने हामीले एउटा म्यानेजरसँग वार्ता पनि गरेको छौँ र हामी यो पछाडि हामी अब तुरन्तै उहाँहरूलाई हाम्रो जुन श्रमिकहरूको जति पनि प्रब्लम्सहरू छ यो विषयमा हामी विस्तृत रूपमा हाम्रो शाखाको भाइहरू बसेर त्यो म्यानेजरलाई टक्राउनेछ अनि त्यसको आधारमा हामीले यहाँ शाखा नियुक्ति बसेर चाहिँ त्यो समस्याहरू समाधान गर्नेछ अनि यदि कुनै पनि त्यस्तो समस्याहरू यहाँ मिल्न सकेन गार्डन लेभलमा मिल्न सकेन भने हामी उहाँहरूको एसोसिएसन मार्फत गर्नेछौँ या लेबर कोर्टमा गएर त्यसको समाधान गर्ने एउटा आज वार्ता गरेका छौँ र हामीहरू आजदेखि चाहिँ यो ओडिआरटी स्टेटमा एचपीडब्ल्यूले पूर्ण रूपमा काम गर्नेछ पूर्ण एचपीडब्ल्यू सञ्चालन हुनेछ श्रमिकहरू सम्पूर्ण श्रमिकहरू यहाँको श्रमिकहरूको हितको निम्ति ओडिआर शाखा यो समस्या अब दिनदिन दसैँ नजिक आयो र सधैँभरि हामी बोनसको लागि तडपिनुपर्छ सधैँभरि बोनसको लागि जुन झगडा गर्नुपर्छ र यो विषयमा हामी तुरन्तै अब एचपीडब्ल्यू बसेर सम्बन्धित विभाग र सम्बन्धित अधिकारीहरू र सम्बन्धित उहाँको चिया बगानका म्यानेजरहरू र उहाँको एसोसिएसन मात्र पत्रचार गर्नेछौँ र हामी आज यहाँ मात्र यहाँबाट उहाँलाई यो पनि जानकारी गर्दछौँ चाँडोभन्दा चाँडो यस वर्षको जुन बोनस छ यो बोनसको मिटिङ चाहिँ झट्टैभन्दा झट्टै अब डाक्नु पर्नेछ भन्दै मेरो छोटो भने यसरी गर्छु। धन्यवाद। जय गोर्खा जय गोर्खा जय गोर्खा जिएनएलएफ जिन्दाबाद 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 एचपीडब्ल्यू जिन्दाबाद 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 जय गोर्खा जय सुभाष जय गोर्खा जय सुभाष।